डु नट स्टप अगाडि बढ्यो कान्काजी मैदानमा आए प्रचण्ड मैदानमा आए अब नेपाल अगाडि बढ्यो ओलीले चाहे भने त्यो बार भोलि आइपुग्छ प्रचण्डलाई लाग्यो भने कि अब मेरो लास्ट चान्स हो मैले केही गरेँ भने इतिहासमा मेरो नाम त पत्रुमा जानेवाला छ बालकृष्ण खाँडले जुन समाते हिम्मत गरे त्यहाँ त हाम्रो समर्थन एकदम छ किनभने यिनलाई ढाले पखरा स्थललाई राष्ट्रपाको नामै चेन्ज गरिदिनु भयो बरु तिमीहरूले नेपाललाई बचायो वेल डन कुचो तिमीले सफा त गर्यो अहिले ओली आत्तेको मैले पनि पाइरहेको आजसम्म यतिसम्म एक्सन कुनै पनि गभर्मेन्टले 7 सालदेखि अहिलेसम्म लिएको छैन समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ डाक्टर साहब भ्रष्टाचार विरुद्धको नयाँ अभियान म सुरु गर्छु भनेर प्रचण्डले जसरी अभिव्यक्ति दिनुभयो त्यो सँगसँगै फिल्म र ट्रेलरका कुरा पनि आए यो त ट्रेलर मात्रै हो फिल्म हेर्न बाँकी छ भन्ने अभिव्यक्ति पनि प्रचण्डले दिनुभयो र आज बालकृष्ण खाँड पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पनि परे प्रचण्डको भ्रष्टाचार विरुद्धको नयाँ अभियान र बालकृष्ण खाँडको यो पक्राउलाई तपाईँले कसरी हेर्नुहुन्छ यसलाई म एक स्टेप पछाडि जाउँ हिजो 3 जना शीर्ष नेता जुन भेट भयो हिजो मैले हेर्दाखेरि ओली र देउवा हम्फाल्दे प्रचण्डका पुगेका थिए यो सबै कुरा बुझेर गएका थिए मलाई मेरो विचारमा त्यहाँ 2 जनाले पहिले दबाब दियो होला नानीका होम मिनिस्टर हटाऊ तिमी पनि यो क्याम्पेन नगर हामीलाई साथ देऊ भनेर भन्यो होला पछि गएर जब प्रचण्ड सायद हटेन तब धम्की दियो होला यसो गर्दै भनेदेखि हामी तिम्रो सरकार ढाल्छौँ भनेसम्म धम्की मेरो विचारमा आएको हुनुपर्छ तर प्रचण्डले यसपालि के छ भनेदेखि एनी हाउ उनलाई इमेज अब बचाउनु छ प्रचण्डको जनयुद्धको टाइमकोदेखि हेऱ्यो भनेदेखि इमेज त खत्तम भयो नि यही एउटा चान्स पाए उनले सारा मुलुक चाहिँ नि भ्रष्टाचारको विरोधमा छ कसैले केही गरेका थिएनन् उनले यो जसरी जनयुद्ध थियो यो भ्रष्टाचारको युद्ध विरुद्धको युद्ध उनले लिए जस्तो लाग्छ मलाई र उनले यसैबाट अब यो खुड्कीलाई टेकेर उनी आफ्नो इज्जत आफ्नो चाहिँ पुरानो अडानमा फर्किन खोजेको छ मलाई लाग्यो र साथमा उनले पाए नारायण काजी गृहमन्त्री उनकै भाग्यले उनले बाई चान्स बनाएछन् गृहमन्त्री किनभने यस्तो चाहिँ नि निर्दो माने कुनै दाग नलागेको व्यक्ति त्यो हुँदा हुने बित्तिकै उनले साथ पाए सो यसपालि मैले प्रचण्डले न त मैले त पहिले मैले नक्कली हो उनले बोल्ने एउटा कुरा गर्छ गर्ने एउटा कुरा गर्छ प्रचण्डको बोलीमा ठेगानै छैन मैले भनेको थिएँ त्यो यसपालि हेर्दाखेरि सायद यसपालि प्रचण्ड सक्कली रूपमा अगाडि आए भ्रष्टाचार विरुद्धमा नक्कली कुरा होइन कि हामीलाई एउटा कुरा ओली र जाने देवालले एउटा कुरा गरे होइन कि यसपालि जेन्युनली म अब भ्रष्टाचार विरुद्ध लागेँ र कडाइको साथ लाग्छु भने देखा न त पनि खाँड अरेस्ट हुँदैन थियो बालकृष्ण यहाँ हाम्रो काम टोपा राईमाझी केस छोड्नुहोस् बादलहरू केस छोड्नुहोस् तर बालकृष्ण खाँडलाई नै गृहमन्त्रीले समात्नु भने मतलब अहिले प्रधानमन्त्री र गृहमन्त्री अनि यसमा एकदमै कडाइको साथ अगाडि बढे जनताको मुड पनि बुझे अन्य दलहरू पनि जो भ्रष्टाचार विरुद्धमा लागेको छ जस्तो राष्ट्रिय स्वतन्त्र जनता पार्टी भन्नु उनको पनि आवाज छ सबैको लिङ्गदेनको पनि त्यही आवाज छ रावतको पनि त्यही आवाज छ भनेदेखि नयाँ नयाँ पार्टीको पनि त्यही आवाज छ र जनताको त एकदमै टोटल समर्थन भ्रष्टाचार विरुद्धमा त अहिले प्रचण्ड र होम मिनिस्टर चाहिँ नि लागेकै देख्छु म र सक्कली रूपमा लागेको छ बालकृष्ण खाँड अरेस्ट नभए म भन्दिनँ थिएँ तर त्यो अरेस्ट हुने बित्तिकै चाहिँ नि पक्का पक्की मलाई लाग्छ चाहिँ नि डेफिनेटली नेपालले एउटा नयाँ कोणबाट अब नेपाल अगाडि बढ्यो दोस्रो कुरा अमेरिकालाई अति व्रत यिनीहरूले चाहिँ नि जे भयो नि अमेरिकाको विरुद्ध थियो र अमेरिकालाई विरोध गरेर कोही यहाँ टिक्ने अवस्था छैन र यिनीहरू जो गरेका छन् अलिकति अमेरिकालाई पनि थामथुम पार्नै हो किन अमेरिका त नेपाललाई दोषी ठहराइसक्यो युएनले नेपाललाई दोषी नेपाललाई दोषी ठहरायो यो व्यक्तिलाई मात्रै होइन भनेदेखि अब यिनीहरू चाहिँ नेपाल आमाको इज्जत पनि बचाउँ नेपाललाई दोषी जुन संसार हेरेको छ दोषी आँखा नजरले त्यो पनि काटौँ भनेर यिनीहरू अब नेसनल इन्टरनेसनल जनताको मुड गर्नुपर्ने कुरा नेपालको नेपाल उठाउनुको लागि सबै सम्मिश्रणमा चाहिँ नि यिनीहरू अगाडि बढे मलाई एकदम खुसी लागेको छ यसका पछाडि बाह्य फ्याक्टर पनि हो भन्ने डाक्टर साहबको कुरा हो उनले दबाब दिए होइन कि यिनले हामी कसरी बस्ने अब अमेरिकालाई दुश्मन बनाएर संसारमा कोही टिक्न सक्दैन गाह्रो हुन्छ अमेरिकाले आकर्षण गर्दाखेरि युरोप हाम्रो अगेन्स्टमा हुन्छ वेस्टर्न पावर हाम्रो अगाडि सबै हाम्रो विरुद्ध हुन्छ हाम्रो भिसा र पासपोर्ट चाहिँ नि कसरी लिँदैन यहाँ
हामीले चाहिँ ब्ल्याक सूचीमा हालेको अमेरिका विरुद्ध पनि ठगी जुन खालको भयो त्यसको रिएक्सन यो हो ओ यस यो त अमेरिकाको लागि भन्नुस् त अमेरिकाको एउटा भिसा पाउने कति गाह्रो छ आजको दिनमा भनेपछि यो अमेरिकाले यो कोणबाट नहेरेको भए चाहिँ यी भ्रष्टाचारी यो ठगीमा संलग्नहरूलाई कारवाही हुने सम्भावना कम थियो अमेरिकालाई यसपालि यिनीहरूले अमेरिकालाई नगरेर क्यानाडालाई गराएपे युरोपमा कुनै मुलुकलाई गराएपे अस्ट्रेलियालाई गराएपेदेखि त्यति महत्त्व हुँदैन त्यो त यो त अमेरिका पर्यो अमेरिकामा विचारमा अमेरिकनले कति उनीहरूको त्यहाँ भित्र गएर ग्रिन कार्ड पाउनु कति गाह्रो छ डिभी लटरी पाउनु कति गाह्रो छ भिसा पाउनु कति गाह्रो छ नागरिक बन्द कुनै छोड यहाँ त उनीहरू त झुन्डका झुन्ड जाने भित्र पेस पढाउनु लगाए अनि त्यो गर्मेन्ट त्यो पनि अफिसियली नन भुटानीलाई नेपाली नन नेपाली नेपालीलाई नन नन भुटानी व्यक्ति भुटानी बनाएर पठाउनु लगाएर त्योभन्दा ठुलो अमेरिकाको आँखामा त्योभन्दा ठुलो अपराध के हुन्छ अमेरिकनको लागि त्योभन्दा ठुलो अपराध कुनै पनि हुँदैन र नेपाल त्यसमा बस्नु पऱ्यो र अहिले प्रचण्ड गृहमन्त्रीले जे गरे नेपालको इज्जत पनि बचाउने नेपाललाई अपराधी हो भनेर ठहराउने ठहराएकोमा पनि त्यसलाई पनि बचाउने र भित्र आफ्नो आन्तरिकमा त डेफिनेटली हामी सबै भ्रष्टाचार विरोध थियौँ केही हुँदैन सानो मात्र समातिन्छ सानो मात्र समातिन्छ हामी नै कराएका हौँ दण्डहीनता छ दण्डहीनता यी यी सबै पोलिटिसियन भ्रष्टाचार भ्रष्टाचारी भनेर भनेका थियौँ आज गएर यी सबै लिएर चाहिँ यिनीहरू अगाडि बढ्दाखेरि यिनीहरूले अब आफ्नो इज्जत पनि बचाउनु गए नेपाल आमाको इज्जत पनि बचाउनु गए नेपाललाई अमेरिकाको नजर बुरी नजरबाट पनि बचाउन गइरहेका छन् सो मलाई लाग्छ कि सबैतिरबाट अहिले जनताको समर्थन यो अहिलेको स्टेपमा एकदम हाम्रो समर्थन छ एकदम हाम्रो प्रचण्ड जस्तै भने मलाई 62-63 जसको जनताले समर्थन दिउन् भनेका थिए अरूमा त हामी दिने थिएनौँ त यो अहिलेको कदम र खास गरी चाहिँ बालकृष्ण खाँडले जुन समर्थन हिम्मत गरे त्यहाँ त हाम्रो समर्थन एकदम छ किनभने देखियो सरकारको प्रतिबद्धता डराएको छैन न न धम्कीमा न चाहिँ लोभ्याउनेमा जसले बालन शाहलाई मैले माथि न लोभ्यायो न तर्स्यायो न लोभियो न तर्स्यो यहाँ पनि मलाई चाहिँ प्रचण्ड न लोभियो न तर्स्यो त्यसै मलाई लाग्छ यसपालि प्रचण्डले आफ्नो इज्जत पनि बचाउनलाई अगाडि बढेका छन् र त्यो हिसाबले हो भने शुभकामना छ उनलाई डाक्टर साहब यो ठिक छ तपाईँले शुभकामना दिनुभयो जनताले पनि वा वा गरेका छन् अब अरू जोडिएका मान्छे पनि समात खुट्टा नकमाऊ भनिरहेछन् मान्छेले तपाईँले पनि प्रचण्डको यो कदमलाई स्वागत योग्य नै ठान्नुभयो यो एउटा पाटो छँदैछ अर्को सन्दर्भ के छ यहाँ भने अब यो गठबन्धनको राजनीति छ काङ्ग्रेसको यस्तो हाई प्रोफाइलमाथि यसरी भटाभट हातालेपछि प्रचण्डको अभ्यागत के होला भनेर चिया खाँदै मान्छे छलफल गरिराखेका छन् बताइदिनुहोस् त तपाईँ के देख्नुहुन्छ प्रचण्ड हबिगत केही हुँदैन प्रचण्डको दुइटै हातमा लड्डु छ यिनले कङ्ग्रेस र अहिले एमाले मिलेर प्रचण्ड ढाले भने पनि प्रचण्डको इज्जत त्यहाँमाथि पुग्छ उनको हातमा खालि हामी चाहिँ ठगिन्छ किनभने नेपालले चाहिँ भ्रष्टाचारको अन्त होस् भनेको छ यी दुइटा फेरि जोडियो भने भ्रष्टाचारको अन्त नै हुँदैन यत्रो अभियान बन्द हुन्छ त्यसरी प्रचण्डको गृहमन्त्रीको त माओवादीको त माथि पुग्छ उनको हातमा त्यो त्यो हुन्छ जनताले यिनलाई ढाले पख्रास्तलाई यिनलाई यसरी यसरी अगाडि बढेकाले भ्रष्टाचार विरुद्ध गरेका तिमी यसो गर्छौ भने यिनको इज्जत जान्छ इज्जतमाइ जान्छ यिनले त्यसमा दबाबमा कसैले केही गर्न सकेन अगाडि बढ्यो भनेदेखि यतापट्टि पनि उनलाई चाहिँ वाह वाह हुन्छ सो प्रचण्डको हातमा दुइटै हातमा लड्डु छ हाम्रो हातमा छैन यिनले गर्न यसरी अगाडि बढ्न पायो भने तपाईँ मलाई पनि एकदम फाइदा छ तर यिनलाई ढाल्यो भनेदेखि यिनलाई चाहिँ नि जनताको चाहिँ समर्थन खुब हुन्छ तर हामी जनता चाहिँ ठगिन्छौँ किनभने हामीले भ्रष्टाचार विरुद्धमा जुन आशा गरेका छौँ त्यो चाहिँ पानी फेर्छ पानी फेरिन्छ त्यो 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 गति लिन पाउँदैन यदि त्यो डर भने के देख्नुहुन्छ डाक्टर साहब प्रचण्ड यो तरिकाले अगाडि बढ्न सक्लान् ओ यस 100% साथ दिइरहला आज कुनै आज हेर्नुहोस् पक्का पनि यत्रो चाहिँ भ्रष्टाचारको अभियानमा जुन जनताले साथ दिइरहेको छ नि आज म देख्छु सबैले साथ दिएको छ घर घरमा चाहिँ चर्चा भइरहेको छ हामी साथ दिएका छौँ अब यो अवस्थामा कुन चाहिँ नि दलले चाहिँ नि अहिले कङ्ग्रेसलाई र एमालेलाई साथ दिएर तिमीहरू प्रचण्डको सरकार ढाल भनेर कुन चाहिँ नि दलले भन्न सक्ला भन्नुहोस् मलाई जनताले थुक्दैन जनताले यिनीहरू चाहिँ यिनको विरोधमा गर्दैन आज हेर्नुहोस् न्याय पार्टी जो जो भ्रष्टाचारको विरोधी भने आएका छन् खास राष्ट्रिय स्वतन्त्र जनता पार्टी ऊ जाँदैन पक्कै जनता पार्टी भन्नुभयो नाम चेन्ज गरेको छु मैले राष्ट्रपतिको नामै चेन्ज गरिदिनु भयो उनले अस्ति जब चाहिँ नि सरकारमा नगएर सर्वसम्मतबाट हामी चाहिँ नि हामी यसको चाहिँ नि सरकारको विरोधमा हामी बाहिर बसेर भ्रष्टाचारको अगेन्स्टमा हामी लड्छौँ नेपालको लागि अब लड्छौँ जनताको लागि लड्छौँ भने जो अगाडि बढे
चार महिना इन्हें ढुलमुल भए अपरिपक्व थिए इनमा चाहिँ नि म ठीक हामी उनलाई चाहिँ गाली पनि गरेम तर अहिले ट्र्याकमा आएका छन् र हामीलाई विश्वास छ कि यो ट्र्याकमै उनी बस्छन् त्यो ट्र्याकमा बस्ने बित्तिकै हामी जो इनी सरकारमा जाँदा राप्रपा सरकारमा जाँदा सिके राव सरकारमा जाइदिँदा यी तिनैवटा सरकारमा जाइदा हामी जसरी चाहिँ टुरो भएका थियौँ पोलिटिकली हामीलाई कोही पनि छैन हाम्रो आवाज बोल्ने त्यहाँ तब जब यिनीहरू सबै तिनटै अहिले निस्केका छन् जब राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो डिसिसन गर्यो सर्वसम्मतबाट हामी भन्छौँ वाह अब तिमी राष्ट्रिय स्वतन्त्र पार्टी होइन तिमी राष्ट्रिय स्वतन्त्र जनताको पार्टी तिमी भयो अब भनेर तपाईँले यसलाई जनताको पार्टी भन्नु यसलाई निवारण गरिदिनु निवारण गरिदिनु भयो डाक्टर साहब यो रोचक विषय पनि राखिदिनु भयो सँगसँगै नि अब प्रचण्डको गन्तव्य कसैले पनि तोडेर त्यसले फल प्राप्त र सकारात्मक फल प्राप्त पाउन सक्दैन भन्ने डाक्टर जनताको तर्फबाट टोटल समर्थन हाम्रो छ मलाई लाग्छ आज कुनै पनि बुद्धि भएको व्यक्ति यति पनि विवेकको नेपालीले चाहिँ नि यसमा चाहिँ नि प्रचण्डले गल्ती गरेछ नारायण कार्यले गल्ती भन्नै सक्दैन बरु तिमीहरूले नेपाललाई बचाओ भने भन्छन् डाक्टर साहब यो तपाईँले यो भन्दै गर्दा अर्को कुरा के छ भने यो ग्रामीण क्षेत्रमा चोरले चाहिँ चोर खेदे जस्तो घटना हो यो भनेर एक खालको खिचिटिउरी पनि भइराखेको छ यो प्रचण्डले जुन काम गरे तराईतिर व्यस्त बाक्लो बस्तीमा के हुन्छ भने चोरले नै चोरायो भनेर कराएपछि भाग्छ अरू पनि चोरायो भनेर कुद्छन् भनेर चोरै भागिराखेको हुन्छ यो त्यस्तो हो यो चोरले चोर खेदे जस्तो कुरा हो यो प्रचण्ड आफै भ्रष्टाचारको चाङ फाइलका चाङले थिचिएका छन् यो कस्तो नौटङ्की गरेको पनि भन्दैछन् मान्छे बताइदिनु उनी भए ठिक हो डेमोक्रेसी हो त्यो भन्नु पनि पर्छ हरेक कुराको चाहिँ लेखाजोखा हुनुपर्छ सबै एकैतिर हुइमा दौड्नु हुँदैन आज म भन्छु मैले पनि धेरै कुरा विचार गरेर जो हामी प्रचण्डको त्यति खिलाफमा बोलिरहेका थियौँ ओलीको त्यति प्रशंसा गरिरहेका थियौँ आज हामी नै भन्दैछौँ भने होइन आज ओली कम्प्लिट गलतमा छन् प्रचण्ड ठिक छन् दोस्रो कुरा तपाईँ अहिले भन्नुभयो नि प्रचण्डको के हकिकत होला आज उनको विरोध यो सरकार ढाल्नेतिर मलाई लाग्छ कि स्वतन्त्र पार्टी त जहाँ जाँदैनन् बाँकी जुन लोकसभा टसोभा पसोभा टसोभा जति छन् यिनले अहिले हिम्मत गर्दैनन् एउटा ढाल्न किनभने जनता साथ हुन्छ अब तपाईँको यो प्रश्नमा चाहिँ नि याद गर्नु हो प्रचण्ड भ्रष्टाचारको ढेरमा छन् डेफिनेटली छन् त्यो कुचो एकदम गन्दा छ मैलो छ तर बढाउन त कुचोले सक्छ नि त यही अहिले भएको छ हामीले प्रचण्डको त्यो गन्दापनलाई पनि उनले जुन हिसाबले त्यसलाई प्रयोग गरेर अब उनी बढाउँदैछन् कुचोले फोहोर मैला बढाउँदैछन् त्यसमा हामी समर्थन छ कुचो मैलो भयो आई एग्री पछि सफा गर्दै गरौँला त अहिले त्यो कुचोलाई हामीले त भन्नुपर्छ वेल डन कुचो तिमीले सफा त गर्यो त्यहाँ भन्नै पर्छ सफा गर्दै गर्दा उनका कुचोको फोहोर पनि अलिअलि झर्दै गयो बढाउँदै जान्छ हुनसक्छ र पछि गएर यो कुचोले त्यो गर्दै गऱ्यो भनेदेखि साँच्चै त्यो कुचो टक टकाउँदाखेरि त फोहोर पनि गएको हुन्छ उनी पनि निकै सफा देखिन्छ त्यसैले त्यो उनको यसपालि प्रचण्ड उठ्ने चान्स आयो प्रचण्डको जनयुद्धपछि जुन आउँदाखेरि त्यो बेलाको स्टेचर र अहिलेको समयमा जुन आकाश जमिनको छ नि त्यो प्रचण्डले सपार्ने चान्स पाए सपार्ने चान्स पाए र त्यो म भन्छु त्यो समात यो सपार्ने चान्स समात अगाडि बढ यसलाई अब चाहिँ नबिगार ओलीको र चाहिँ देउवाको लै लैमा नलाऊ उनको धम्कीमा नडराऊ उनले चाहिँ नि गुलियो चटायो भने नचाट न लोभमा न लोभ्यौ न त्रासमा तर्स्यो तिमी अब त्यो गर्नु हुँदैन अगाडि बढ तिमीसँग एउटा धेरै केपेबल मान्छे गृहमन्त्री छ ऊ पनि एकदम चाहिँ चोखो छ राष्ट्रवादी छ खारिएको चाहिँ नि माओवादीको नेता हो उसलाई साथ दियो अगाडि बढ र अब यसमा नरोक डु नट स्टप अगाडि बढ हाम्रो उसमा उपनिषदमा छ उत्कृष्ट जाग्रत प्राप्य वरान निबोधत भनिया छ उत्कृष्ट जाग्रत प्राप्य वरान निबोधत उठ जाग स्टप नट टिल द गोल इज रिच उपनिषदले भन्छ उठ जाग र आफ्नो गन्तव्य नपुगिन्जेलसम्म गइराख उत्कृष्ट जाग्रत प्राप्य वरान निबोधत भनेर भनेको छ यही हो अब प्रचण्डले भन्छु त्यही नारायण कार्यले भन्छु त्यही अन्य दलहरूले भन्छु यो स्वतन्त्र दललाई देऊ साथ अहिले यो सरकारले चाहिँ नि पोलिटिकली तिमीहरूको आफ्नो एजेन्डा होला तर भ्रष्टाचारको मुद्दामा तिमीहरू पनि यसमा छौ तिमीहरू कम्प्लिटली साथ देऊ जनताले साथ दिएको छ अब यसो गरेर हामी सबै मिलेर भ्रष्टाचार निर्मूल गरौँ जोसुकै पर्छ पर्न दिउँ हामीलाई कुनै आवाज त्यो अब यो सफा गर्ने आगोमा चाहिँ नि फोहोर मैला जति छ फ्याँकिदिइहाल्नु डाक्टर साहब यो भन्दै गर्दा नि तपाईँले साना दलहरू अन्य प्रतिपक्षी दलहरूलाई यो अपिल गर्दै गर्दा केपी ओलीलाई चाहिँ ठुलो आतङ्क पैदा भएको छ अहिले
अहिले यो ठगी शरणार्थी नकली शरणार्थीको ठगी काण्डमा कोही बढी देखिने गरी आत्तिएको छ भने त्यो खड्ग प्रसाद ओली नै हो भन्ने कुरा सर्लङ्ग देखिन्छ। एब्सोल्युटली केपी ओली किन यसरी उथर माउलो भएर आत्तिएका छन् बताउनुहोस्। यसो अब यो मुद्दा अगाडि टुङ्गोतिर गयो भने त अन्य मुद्दा पनि खुल्छन्। र अहिले मैले अस्ति मात्रै पेपरमा पढेँ, ओलीको वरिपरि आसेपासेमा 7 ठुल्ठुला मुद्दा छन्, यो इन्क्लुडेड, यो भुटानी शरणार्थी प्रकरण समेत गए 7 मुद्दा उनको, बुढी गण्डकीदेखि लिएर ललिता निवासदेखि लिएर व्हाइट बडीदेखि लिएर यो जति काण्डहरू छन् यिनको चाहिँ नि वरिपरि मल काण्ड भएको ओम्नी काण्ड छ, 7 काण्ड उनको वरिपरि छन्। र त्यसमाथि अहिले जुन तोपबा रायमाझीको जुन उनले बचाउ गर्दै हिँडे नि, त्यो गोकुल बाँसकुराले गर्नु उनको घरायस जस्तो कुरा थियो, लोकल कुरा थियो, यो त इन्टरनेसनल कुरा पऱ्यो, यसमा त इन्टरनेसनल कुरा परेको छ। त्यसैले ओली अहिले आत्तिकै त्यो आगो जो लपेटा र चपेटा मेरो नजिकै आइसक्यो, कहीँ मलाई त छुँदैन, त्यसले छुन्छ भा, मैले हेरेको छुन्छ, यसमा ओलीलाई पनि छुन्छ यो हो। यस, यसले मात्रै होइन, 7 टाउके चाहिँ नि नाग आएको छ ओलीले, ओलीलाई नाग नभनौँ सर्प भनौँ, 7 टाउके गोमन ओलीको वरिपरि घुमेको छ अहिले, किनभने 7 मुद्दा छन् यो समेत गरिकन, र त्यो सबै सबै ओली मुछेका छन् त्यहाँ काहीँ न काहीँ, उनी ओलीले मुछ्यो भन्दा पनि उनको आसेपासे उनका मन्त्रीगण उनका आसेपासेका यी सबै त्यहाँ मुछिएका छन्, गर्दाखेरि उनलाई नछोउन् त, जस्तो अहिले बादलको छोराले जे भएको छ बादललाई छोइयो नि त, बादल निर्दोष होला त छुन त छोइयो नि, टो बादलको त उसले त आफूले आफ्नो दोषी ठहराइसके, बालकृष्ण खाँडले उता मोबाइल अफ गर्नु, घरमा ताल ताल चलाएर बस्नु, मै यो प्रश्न देखेन क्या म पनि दोष छु भनेर, माने क्लिन आउनु सक्नुपर्छ। ट्रम्पले न्युयोर्कमा चाहिँ नि त्यो मामुली जजको सामनेमा गए होइन, उनको फोटो खिचिया छ, जजको सामने उभिए चाहिँ नि उनको चाहिँ नि निर्णय सुन्न परेको छ। ट्रम्प जस्तो संसारको सबै शक्तिशाली व्यक्ति त्यो बदले र खाँडले गर्न नहुने, त्यसैले यो चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ नि ओली, मैले पनि त्यो देखेँ, म जहिले पनि देख्थेँ ओली एकदम फुर्तीमा बोल्ने ओरे, अहिले ओली आत्तिएको मैले पनि पाइरहेको छु। र हामीले 1 अगाडिसम्म म भन्थेँ सबै नेताहरू एकातिर, ओली अर्कोतिर, ओली त्यतिसम्म यिनीहरूभन्दा असल, यिनीहरूभन्दा दृढ सिद्धान्तवादी, आफ्नो सिद्धान्तमा अडेको, एक्लै लड्न सक्ने क्षमता भएको, पार्टीलाई एक ढिकाने, हामी त्यतिसम्म तारिफ गरिरहेका छौँ। अहिले यता हेर्दाखेरि त यो काण्डबाट, गोकुल बासको काण्ड हामी बिर्सिया छौँ, यो काण्डबाट र यतापट्टि चाहिँ 7 काण्ड देख्दाखेरि त, र ओली जुन किसिम आत्तिँदै आत्तिँदै प्रचण्डका 3 पुगिसके, यो त्यसोचोटि हिजो त त्यसोचोटि भइसक्यो, के कुरा गएको त, जो पहिले त पानी बार त्यो बोलचाल पनि थिएन यिनीहरूको, किन गएको छ 3 भन्दाखेरि या त हार गुहार माग्न गएको या धम्की दिन गएको, र ओलीलाई हामीले हेरेको त ऊ धम्की दिन तयार हुन्छन्। तर ओलीको बुद्धि र विवेकमा मलाई अब शङ्का लाग्न थाल्यो, गोकुल बाँसको समयमा जे उनले खेप्न परेको थियो त्यो कुरा अलिकति त्यो विचार गर्नु पर्दैन, त्यसमा अलिकति चेतावनी लिनु पर्दैन, अलिक शिक्षा लिनु पर्दैन कि यसरी मैले बोल्नु हुँदैन। यही कोसीकै कुरा गरौँ, कोसीमा त्यत्रो आन्दोलन हुँदाखेरि प्याक्क किन बोले, त्यही बोलेर त पछि उसलाई चाहिँ त्यहाँ ठटायो नि त, त्यो बोल्नु हुँदैन यस्तो नेताहरूले, ट्याक्क आउने बित्तिकै त्यो कोसीको बुझ्दा केही पनि होइन, त्यहाँको मान्छेको लागि त त्यो त जीवन मरणको सवाल छ, मिलाउँछु पो भन्नुपर्छ कि हामी केही गर्छौँ भन्नुपर्छ, यसो गर्ने नपर्ने काम भनेर चाहिँ हेपेपछि उनले चाहिँ मान्दैन, यहाँ पनि त्यही हो, उनी त जज, गोकुल बासको काण्डमा पनि गल्ती भएकै छैन, तोपा राईमाझी टाइममा पनि गल्ती भएकै छैन, किन पुलिस समाजले उनी जस्तो त्यति महान व्यक्ति उप प्रधानमन्त्री भइसकेर चाहिँ पुलिस समाज त पर्दैन सडकबाट, अनि नै नै त्यो नसमात्हाल्छ भागे नि त, त्यो भाग्ने त उनी दोषी छन् किन उनले नै त्यसरी नसमात भनेका छन्, टोपबहादुरले ओलीले टोपबहादुर भगाए भन्ने आरोप लागिरहेछ नि उनलाई, भनेका छन् भनेकै छन्, र ओलीले चाह्यो भने तोबार भोलि आइपुग्छन्, मैले बताइन्छु, ओलीले अहिले सुइए गएर फोनमा तोबाजी अब आउनुहोस् भन्छ कि हिँ कतैबाट फुकी निस्केर आउँछ, लुकाउनु केही गाह्रो छैन, यिनीहरू त हेर्नु ओली पनि 46 आन्दोलन लुकेर बस्या हो, अन्डरग्राउन्ड बस्या हो, यी सबै अन्डरग्राउन्ड बस्न माहिर छन्, माओवादी पनि अन्डरग्राउन्ड बस्मा त हामी नेपाल च्याम्पियन छन्, कङ्ग्रेस पनि अन्डरग्राउन्ड बस्यो, उनीहरू सबै ज्ञान छ, एमाले अन्डरग्राउन्ड कति वर्ष बस्यो उसलाई ज्ञान छ, माओवादी कति अन्डरग्राउन्ड बस्यो उनलाई ज्ञान छ, अन्डरग्राउन्डमा त तपाईँ र मलाई पो थाहा सक्दैन, त उनीहरू त सबै ज्ञान छ, के गाह्रो छैन।
डाक्टर साहब यो सन्दर्भमा तपाईले जसरी प्रचण्डको सरकारको यो कदम गृहमन्त्रीको यो कदम प्रहरी प्रशासनको अहिलेको यो एक्सनलाई जसरी एउटा साथ समर्थन र सकारात्मक एउटा रूपमा यसलाई लिनु भएको छ तर कतिको महत्त्वपूर्ण घटना हो यो नेपाली राजनीतिको इतिहासमा असाध्य महत्त्वपूर्ण यो घटना किनभने आजसम्म यतिसम्म एक्सन कुनै पनि गभर्मेन्टले 7 सालदेखि अहिलेसम्म लिएको छैन जहिले पनि कम्प्रोमाइजमा अवे वी पोली देववार चाहिँ प्रचण्ड भेटेँ आफूमा छिनुपिनु गरेँ अब तैमी चुप मै बि चुप गुपचुप गुपचुप म तँलाई कोट्याएँ त मलाई कोट्याउँछु भनेर त्यो थियो यसपालि कि अब मलाई त थाहा छ कि प्रचण्ड आफ्नो इमेज बनाउनु हो प्रचण्ड तर्सेनन् मैले त भन्डाने पक्कै प्रचण्ड ओली र देउवामा बच उसमा लाग्छन् यिनले चाहिँ नि टोपालाई पनि बिस्तारै सेलाएर पढाउँछन् यो भन्डाने यसपालि प्रचण्डलाई लायो भने कि अब मेरो लास्ट चान्स हो मैले केही गरेँ भने इतिहासमा मेरो नाम त पत्रुमा जानेवाला छ अब म उसले भनेका थिएँ म केही गरेर देखाउँछु भनेका थिएँ र मैले नक्कलीको कुरा भन्ने थिएँ अहिले हेर्दाखेरि त यो चान्स जुन पाएँ आखिर यो त घटना त अहिले अहिले अहिलेको हो नि त घटना हो यसलाई ठुलो घटनाको रूपमा लिनुपर्छ भनेर तपाईँले भन्दै गर्दा यो घटनासँग जोडिएका हाई प्रोफाइलका थुप्रै मान्छेहरूको नाम आइराखेको छ यहाँ आरजु राणाको नाम आइराखेको छ मन्जु खाँडको नाम आइराखेको छ लगायत अन्य अन्यहरूको बहादुरहरूको नाम आइराखेको छ उपराष्ट्र त्यस बेलाका उपराष्ट्रपति नन्दबहादुर पुनका छोराको नाम आइराखेको छ रामबहादुर थापा बादलका छोराको नाम आइराखेको छ यस्ता छोराहरू युवराजहरू राजनीतिका युवराजहरू र थुप्रै पम्फादेवीहरूको नाम आइराखेको छ गणतन्त्रका पम्फादेवी पनि भन्छन् अहिले व्यङ्ग्यात्मक शैलीमा त यिनीहरूलाई पनि पक्राउ गर्ला नि प्रचण्डले त्यत्रो दम राख्छन् प्रचण्डले विचार गर्नुहोस् अहिले सङ्ख्या छ जति नाम तपाईँले गर्नुभयो बालकृष्ण खाँडले समात्नु यिनी त भारी बुरु हुन्थ्यो हिसाबले त बालकृष्ण खाँड देउवाको राइट ह्यान्ड म्यान गृहमन्त्री भएको मान्छेलाई यसै उसको घरमा टाल्चै फोरेर समात्नु यो के कम भन्टानु भएको छ त्यो हेर्दाखेरि त यो यी बाँकी त भारी बुरु हुन् आरजुको त टेपै निस्किएको छ पैसा लिएको भन्ने कुरा तपाईँले भन्नुभयो के मन्जु खाँडले ऊ लोनी नै समाते उसलाई नसमाते होइन होइन यसपालि अगाडि बढ्यो र अब खालि के हुन्छ भने या त नि प्रचण्ड ढल्न पऱ्यो या नारायण काजी ढल्न पऱ्यो या यिनलाई ढाल्न पऱ्यो भौतिक रूपमा या पोलिटिकली ढाल्न पऱ्यो अनि मात्रै यो चाहिँ नि यिनीहरूले सास फेर्नेवाला छन् प्रचण्ड अहिले रहन्जेलसम्म होइन भने प्रचण्ड मैदानमा आए अब प्रचण्ड मैदानमा आए अब नारायण काजी मैदानमा आए म खालि यिनलाई के सल्लाह दिन्छु भनेदेखि बी केयरफुल तिमीहरूको ज्यान खतरामा छ अब तिमीहरूको ज्यानको तिमी प्रधानमन्त्री होला तर डोन्ट फर्गेट इन्दिरा गान्धी पनि प्रधानमन्त्री थिइन् डोन्ट फर्गेट प्रेसिडेन्ट केनेडी पनि प्रेसिडेन्ट थिए त्यो शक्तिशाली मुलुकको तिमीहरूको ज्यान अब खतरामा छ बी केयरफुल अब नारायण काजीको ज्यान पनि प्रचण्डको ज्यान पनि यो हिसाबमा चाहिँ हेर्दाखेरि खतरामा छ अब तिमीहरू बचाऊ तिमीहरू चाहिँ नि बी भेरी केयरफुल तिमीहरू चाहिँ नि कहाँ जान्छौ के गर्छौ एकदम अब चाहिँ तिमीहरू दुईजना चाहिँ नि एकदम बी केयरफुल त्यस्तो स्थिति हो यो मैले पहिले बालन शाहको बारेमा त्यही भनेको थिएँ बालन शाह यो हेर्दाखेरि धेरै सानो छ बालन शाहको टाइम भनेको थिएँ प्रचण्डको आधा सिक्योरिटी बालनलाई दियो भनेको थिएँ मैले पहिले सुरुमै भनेको थिएँ मलाई याद छ कि छैन त्यो बालनलाई जब त्यो भत्काउँदै गयो नि संरचनाहरू मैले बालनको अघि सुपारी दिन्छन् कुन जाने सुपारी दिन्छन् मतलब उसलाई मार्नलाई सुपारी त्यो खतरा छ तर पछि उनको त्यो जब टुकुचामा रोक्यो रोकेपछि उनले त्यति सेलाएर गयो त्यति डर भएन तर अहिले आएर जुन यो भयो यो त बाप्रे एमाले समाज छोइएछ कङ्ग्रेस छोइएछ अब तपाईँले कस्ता कता दिग्गज नेताहरू छोइन अब होइन यो त सामान्य सुरुवात मात्रै भइरहेछ हो यसले कहाँ कहाँ हान्छ भन्ने कुराको लिस्ट बोकेर प्रचण्ड बसेका छन् भन्ने ओ यहाँ स्योर त छ न बालकृत खाँड समातिन थियो कत्रो प्रेसर होला आज प्रचण्डलाई र नारायण काजीलाई यो देउवाको तर कङ्ग्रेस तर कङ्ग्रेसमा रिमा टोटल विभाजन छ अहिले माथिल्लो तहको चाहिँ देउवा र चाहिँ उनका ग्रुप बालकृष्ण खाँड इन्क्लुडेड एउटा ग्रुपमा छन् मेरो विचार तल हाफ तल जुन छन् तिनलाई त ठिक भएको छ भन्ने होला अब यसमा गगन थापा विश्व शर्मा शेखर कोइरालाले के ट्विट गर्छन् हामी हेर्न बाँकी छ के भन्छन् हेरौँ हामी पनि हेरौँ यसमा यसको आधारमा उनले देउवालाई फ्याँक्न सक्दैन त्यो पनि हामी हेरौँ कङ्ग्रेसलाई कङ्ग्रेसी बनाउनु अब कङ्ग्रेस बनाउने हो कि होइन कङ्ग्रेसमा बिपीको पथ फर्काउने हो कि होइन त्यो हामी हेरौँ न अब यिनीहरू त यिनीहरू पनि चान्स छ यो अहिलेको यो काण्डबाट धेरैले चान्स प्रचण्डलाई इमेज बनाउने चान्स छ नारायण काजीले आफ्नो आफ्नो क्षमता देखाउने टाइम छ काम छ माओवादीलाई आफ्नो इज्जत गर्ने काम छ कङ्ग्रेसमा शुद्धिकरण गर्ने चान्स छ धेरै चान्स छ यहाँ त त्यसैले धेरै कुरा यहाँ छ हेर्नु यो
सात साल देखि अहिलेसम्म नभएको यो कुरा छ नभएको कुरा याद गर्नु होला त्यत्रो छरी सालमा मल्लिक कान्दबो मल्लिक आयोग आयो कत्र कत्र आयोगहरू बने एउटा कसैलाई केही भएन त्यो याद छ छरी सालको मल्लिक आयो केही भयो पछि रायमाझी आयो आयोग आयो 62मा केही भयो के पनि भएन हेर्नुहोस् त्यसैले यो प्रकरण सात सालदेखि अहिलेसम्म चलेकोमा कहिले पनि दण्डहीनताको अन्त भएन र आज गएर बल्ल बल्ल भयो प्रचण्डले यो गरेका छन् उनलाई एकदम शुभकामना छ फर्स्ट टाइम गरे जति उनी तर गिरेका थिए अब उठ्ने चान्स पाएका छन् साथमा एकदम निष्कलङ्क व्यक्ति पाएका छन् गृहमन्त्रीमा अगाडि बढ शुभकामना छ जनता साथमा छ अब यसलाई सेलाउन दिनु हुँदैन दिनु पनि मिल्दैन किनभने अमेरिकालाई यसमा धक्का परेको छ इन्टरनेसनल आँखा परिसकेको छ यो अरू जति काण्ड थियो हाम्रो लोकल काण्ड यो इन्टरनेसनल काण्ड भनिदियो गर्दाखेरि त यसलाई सेलाउन दिनु त कसरी पनि सक्दैन प्रचण्डले त्यो बुझे यसलाई सेलाउन दियो भनेदेखि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पुर्याउनु सक्छ इन्टरपोलले चाहिँ नि यहाँ इन्भल्भ हुने काम शरणार्थी युएनले शरणार्थी ऊ गरेछ र यिनलाई चाहिँ रिप्याट्रिएसन काउन्टरमा राख्नु गएको छ उसले दियो अमेरिकाले ओके भने कति मुलुकले ओके भने त्यसमा नेपालले चाहिँ यस्तो गद्दारी गरिदियो भन्दाखेरि नेपाल कति ठुलो दोषी भएको छ आज त्यसैले यसमा सेलाउन दिँदा प्रश्नै उठ्दैन डाक्टर साहब यो मानव तस्करीसँग पनि जोडियो त्यसमा पनि इन्टरनेसनल विषय भयो त्यस कारणले यो सम्भव छैन भन्ने डाक्टर साहबले भन्नुभयो यो महत्त्वपूर्ण कुरा पनि राखिदिनु भयो सँगसँगै अर्को कुरा डाक्टर साहब अब यो जुन खालको परिदृश्य छ नि प्रचण्डसँग यो घटनाले अलिक ठुलै भरोसा गर्नुभयो नि तपाईँले त्यस्तो स्थिति बनेको हो र हो यो हो अब कहीँ न कहीँ हामीले भरोसा गर्नु पर्यो कहीँ चाहिँ नेपाल उठ्नु पर्यो मान्छे जब हुन्छ नि ज्यादै भयङ्कर अन्धकारमा पुगेपछि अनि लाइट बाहेक अरू के अनि के त उज्यालो आउनै पर्छ नेपाल यतिसम्म तल कहिले गिरेको थिएन नेपालको इज्जत संसारमा यति तल गिरेको थिएन नेपाललाई अपराधी नै को संज्ञा संसारले दिने अवस्था कहिले परेको थिएन आज पर्यो हामी त्यतिसम्म तल गिरेपछि अब त उठ्नु बाहेक अरू हाम्रो उपाय यो पनि तल जाने ठाउँ छैन अब हामीले उठ्न र प्रचण्डले जति आफू तल गिरे तापनि उनले अब चान्स पाएका छन् उठ्ने चान्स पाएका छन् प्रधानमन्त्री पनि हुन् उनसँग मेजोरिटी पनि छ र लकली स्वतन्त्र पार्टीहरूले उनलाई साथ दिन्छ नि भ्रष्टाचारको मुद्दामा अन्य जो उनको साथ छैनन् हिम्मत गर्दैन उनलाई ढाल्ने अहिले ओली र देउवाले एक्लै यिनलाई ढाल्न पनि सक्दैन त्यसैले मलाई अहिले भरोसा लागेको छ अब यो भरोसा पनि तोड्यो भने त प्रचण्ड खत्तम नै भयो भए अनि नर्कमै पुग्छ अनि हामी पनि सराप छौँ तर आज चाहिँ नि नर्कमा पुग्न पुग्न आँट्यो प्रचण्ड चाहिँ नि अब कतै माथि पो उठ्छ कि कमसेकम त्रिशङ्कु बन्ला कि भन्छ प्रचण्ड पाप पखाल्ने ठाउँमा आइपुगे कहीँ न कहीँ त्रिशङ्कुसम्म बन्ने अवस्थामा चाहिँ पुगेका छन् ठिक छ डाक्टर साहब यो एउटा पाटो यो रह्यो अर्को पाटो अब नेपालको राजनीतिले कस्तो बाटो तय गर्छ भन्ने पनि एउटा खालको बहसको विषय छ किनभने प्रचण्ड ले कूटनीतिक सम्बन्धलाई पनि बलियो बनाउन सकेनन् त्यसको परिणामस्वरूप उनको भ्रमण टरेको टरै गयो भारतको भ्रमण हुन सकेन चिनको भ्रमणलाई उनले लत्याए अहिले प्रचण्डको भारत भ्रमण गर्ने चर्चा उठिराखेका बेला प्रचण्डलाई रोकेर भारतले राजा ज्ञानेन्द्रलाई भ्रमणको निम्तो दियो यो पनि त्यति शुभ सङ्केत होइन नेपालको राजनीति र व्यवस्थाका लागि भन्ने खालको कुरा पनि छ राष्ट्रका निम्ति कस्तो हो पछि होला परिणाम तर यो व्यवस्था र प्रणालीका लागि यो त्यति शुभ सङ्केत होइन भन्ने खालको यो संविधानका लागि पनि यो राम्रो सङ्केत होइन भन्ने खालका चर्चाहरू उठेका छन् तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो अहिले हामीले अहिले डेफिनेटली अहिले भिन्दै मुद्दा उठ्यो अहिले तपाईँले जुन चर्चा गर्नुभयो हामी अस्तिसम्म यही चर्चा गर्दैछौँ प्रचण्ड निम्ता पाएनन् राजाहरू उता गएको छन् राजाको पनि धेरै महत्त्वपूर्ण भ्रमण छ यो सिस्टम कुहिसकेको छ यो सिस्टम अब चल्दैन भनेर त्यो हामी एङ्गलमा कुरा गर्दैछौँ यो अहिले अचानक यस्तो एउटा मुद्दा आइदियो जसमा गले गर्दाखेरि नेपालको नेसनल लोकल अन इन हाम्रो भित्रको राजनीति बाई यसले धेरै चेन्ज आउन सक्छ आज साँच्चीकै यी सबै भ्रष्टाचारीलाई समाप्त पार्न सक्यो र यिनलाई साँच्चै कठगरामा उभिन सक्यो जेलै ठोक्न सक्यो भनेदेखि नेपाली जनताको चाहिँ नि मुड टोटली स्विङ गर्छ अहिले जुन नेपाली जनताको मुड कता हो कता आक्रोशित छन् चिन्तित छन् दुःखी छन् त्यो यो हेर्दाखेरि केही उत्साह पलाएर आएको छ यो उत्साहलाई मर्न नदिएर अगाडि बढेर टुङ्गोमा पुऱ्याउन लागेको छ भनेदेखि नेपालको आन्तरिक राजनीतिमा यसले धेरै ठुलो काम गर्छ र आन्तरिक राजनीतिमा हामी स्ट्रङ भयौँ भनेदेखि
विदेशी चलखेलले हामीले धेरै के गर्न सक्दैनौँ. हामी जति कमजोर हुन्छौँ, हामी जति फुट्या हुन्छौँ, जति हाम्रो चाहिँ कुहिएको चाहिँ नेताहरूले चाहिँ हाम्रो चाहिँ भ्रष्टाचारमा डुबाउँछन्, उनीहरू चलखेल गर्छन्, माफिया जन्मिन्छ, तबसम्म इन्टरनेसनली खेलबाड गर्छन्. तर अहिले चान्स यस्तो आएको छ कि चाहिँ नि जनता यसैपट्टि जनताको ध्यान हिँड्छ, हाम्रो सबैको आँखा त्यही छ. अब त्यतापट्टि अहिले जनताको राजा उता गाछन् अहिले चर्चा छैन नि. अहिलेसम्म कति चर्चा थियो, अस्तिसम्म कति चर्चा थियो, अहिले चर्चा छैन. प्रचण्ड निम्तन आएको अहिले चर्चा छैन. अहिले सबै अब के हुन्छ नेपालको, कता जान्छ नेपाल भनेर माने. हाम्रो त अहिले कस्तो भनेदेखि नेपालको राजनीति नेसनल राष्ट्रिय राजनीतिलाई अब एकपल्ट सलिडिफाई गर्ने यो चान्स आएको छ. यसलाई समातेर नेताहरूले बुद्धि पुरा अगाडि बढ्यो भनेदेखि नेपालको राजमा हामी नेपाल फेरि बलियो हुन्छ, हाम्रो यो सिस्टम पनि अलिकति बलियो हुन्छ, अनि यसमा कुनै अन्तर्राष्ट्रिय निम्त आओस् कि नआओस् कुनै हामीलाई महत्त्व हुँदैन. यहाँको स्थितिलाई स्ट्रङ बनाउन सकियो भने बाहिरका कुनै पनि कुराले खास अर्थ राख्दैन. असर पार्छ. हामी राम्रो सम्बन्ध राख्छौँ, हामी सम्बन्ध हुन्छ, हामी कुनै देशले हामी हानि गर्नु हुँदै हुँदैन, उनीबाट फाइदा लिनुपर्छ, उनले हामीबाट फाइदा लिउन्, त्यो हाम्रो जुन नेसनल जुन नेचुरल हाम्रो स्थिति हुन जान्छ. त्यो अहिले जुन हामी तर्सेर बसेका छौँ, हामीले बाहिरबाट हस्तक्षेप हुन्छ कि यो हामी चाइनाले गर्छ कि इन्डियाले गर्छ कि अमेरिकाले गर्छ, जुन हामी छ नि त्यो फिलिङ, त्यो चाहिँ नि अहिले हामी बलियो भयो भनेदेखि जनता हेर्नु, अहिले जनता एक ढिका छ. अहिले अप्ठ्यारा परेका बाहेक जनता एक ढिका छ. अहिले त तपाईँ हेर्नुभयो मिडियामा पनि जनता कति खुसी भएको छ अहिले. त्यो टुङ्गोमा लगाउन सक्यो भनेदेखि जनताको त्यो सलिडिफिकेसन हुन्छ, त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीति स्ट्रङ हुन्छ. र यस्तो अवस्थामा चाहिँ नि यी नेसनल यो हाम्रो स्वतन्त्र पार्टीहरू पनि बलियो भएर आउँछन्, त्यसो अब प्रचण्डको इमेज पनि राम्रो हुन्छ. त्यसो हाम्रो यहाँको चाहिँ पोलिटिकल हावा चाहिँ नि यताउता अब भिन्दै रूप लिन सक्छ यहाँको पोलिटिकल हावा. र त्यहाँ त्यसले बलियो बनाइदियो भने नेपाललाई हामीलाई अर्कै चाहियो. ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ. डाक्टर साहबले यी बाह्य खेलहरू पनि यस्तो खालको स्ट्रङ बन्ने, आन्तरिक राजनीति बलियो बनाउने कुरा भयो भने ती षड्यन्त्र र खेलहरू पनि निस्तेज हुन्छन् भन्ने डाक्टर साहबको जुन कुरा रह्यो, तर यसमा अब कति खुट्टा टेक्छन् हाम्रा प्रचण्डजी, अन्य शेरबहादुरजी, हाम्रो नेपाली राजनीतिका जीहरूले कसरी खुट्टो टेक्नुहुन्छ भन्ने खालको कुरा पनि एउटा आशंकाको विषय छ. किनभने धेरै ठुलो अविश्वासको खाडल उहाँहरूले बनाएको हुनाले साना घटनाबाटै विश्वास गरिहाल्ने स्थिति पनि जनताको छैन. तथापि एउटा सङ्केत देखिएको छ, डाक्टर साहबले पनि राखिदिनु भयो त्यो चित्र. डाक्टर साहब, जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस् त, यो परिघटनाबाट उत्पन्न चुनौती, नेपाली राजनीतिको अबको चुनौती के देख्नुहुन्छ र अब नेपाल कसरी अगाडि जानुपर्छ, जनताले त्यसलाई कसरी बुझ्नु पर्छ? अहिले मैले हेर्दा के छ, अब यसले राष्ट्रिय राजनीतिमा चाहिँ नि यी स्वतन्त्र इन्डिपेन्डेन्ट जो व्यक्तिहरू आएका छन् अहिले, यिनलाई अब ठुलो चान्स मिल्यो. यिनले यसमा सात बेर अगाडि बढ्यो भनेदेखि यिनको चाहिँ नि जनताको यिनको यिनमा जनतामा यिनको झन्झन महत्त्व बढ्छ. भइराखे दलहरूमा पनि शुद्धिकरणको अवस्था आउँछ. कङ्ग्रेसमा त आउने चान्स एकदमै राम्रो छ अहिले, किन अब देउवाको सेकेन्ड ह्यान्ड म्यान नै चाहिँ नि समातेपछि त अब शुद्धिकरण गर्ने त्यो युवाहरूले आँट गरे, हिम्मत गरे भनेदेखि केही गर्न सक्छ. अहिलेसम्म लुते पनि देखाएका छन्, अहिले त मुसा भएर बसेका छन्, तर गगन हाम्रो शेखर कोइराला विश्व प्रकार अब हिम्मत अगाडि बढे. कङ्ग्रेस बलियो भइदियो भने पनि नेपालको राजनीतिमा धेरै फरक आउँछ, तर कङ्ग्रेस चाहिँ धेरै कमजोर छ. तर साथसाथमा यता इन्डिपेन्डेन्टहरू चाहिँ यसले गर्दाखेरि बलियो भएर आउँछन्. राजनीति नेपालको अहिले अब पोलिटिकल हिसाबले चाहिँ नि मोड फरक लिन्छ, तर त्यो राम्रोतिर गइदियो भने हामीलाई पनि फाइदा हुन्छ. अब यसमा नागरिकले कसरी सोच्नुपर्छ र नागरिक अहिले त यो कदमलाई नागरिकले कम्प्लिट सम्मत दिनुपर्छ. शङ्का त हामीले हुन्छ हेर्नुहोस्, तर सधैँ शङ्का गरिराख्नु हुँदैन. हामीले कहीँ न कहीँ चाहिँ हो अब तिमीले गर्न आँट्यो है गर भने हामी जानु पऱ्यो. प्रचण्डलाई पहिले हामीले त्यति जाने ढाड त्यति समर्थन दियौँ यो जनयुद्धको टाइममा, पछि पानी फेरिदिए. अब प्रचण्डले त्यो बेलामा जनयुद्धको यसपालि भ्रष्टाचारको युद्ध हो, जनयुद्ध थियो र यो भ्रष्टाचार युद्ध, त्यो दुइटै युद्ध छ प्रचण्डको. त्यो युद्धमा उनी फेल खाए, जनताले के गर्छ यो युद्धमा जिते भनेदेखि त फेरि उनी उकास्न उक्सिन सक्छन्. त्यसैले अब हामीले चाहिँ तर शङ्का त हामीले सधैँ हुन्छ, किनभने कहिले पनि हामीलाई चाहिँ निकास त दिएनन्. त्यही पनि यसपालि चाहिँ नि दुई तिनवटा घटनाले गरे, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र जनता पार्टीको उदय, सिके रावत लिङ्गदेनको पार्टी पनि उठेको, यतापट्टि प्रचण्डको यो स्टेप, गृहमन्त्री भने त्यो मान्छे आउनु, ओलीको अहिलेको व्यवहार,
कांग्रेस भित्रको चाहिँ नि अब शुद्धिकरणको चान्स गर्दाखेरि मेबी मेबी नेपाल अब करेक्ट दिशामा जान लागेको हो कि साथमा डाक्टर साहब त्यसो भए निरन्तर यो भ्रष्टाचार विरुद्धको जुन खालको एक्सन छ अहिलेको सरकारको प्रचण्ड सरकारको यो एक्सन निरन्तर रहिराखोस् भन्ने कुरामा नागरिकले खबरदारी गर्नु पर्यो अहिलेको दायित्व त्यो उत्तिष्ठ जाग्रत प्राप्य वरान् निबोधतः त्यही हो त आखिर उपनिषद्ले त्यसै भने होइन वेदले त्यसै भनेको होइन उठ जाग र त्यो लक्ष्य प्राप्त नहुन्जेलसम्म अगाडि बढ अनि हाम्रो राजाले पहिले भन्थे नि यो सबैमा चाहिँ नि पशुनाथले हाम्रो कल्याण गर्नु तपाईँले मैले सोचेर मात्रै हुँदैन बुद्धि दिन त भगवान् हो र भगवान् विश्वास गरौँ या नगरौँ बुद्धि दिन त उही हो अब बुद्धि चाहिँ त्यो लिन पनि सक्नुपर्छ भगवान् दिएको त्यसैले पशुनाथले प्रचण्डलाई पनि बुद्धि दिउँ प्रचण्ड र पशुनाथले सबैलाई बुद्धि दिउन् भ्रष्ट हुँदैको बुद्धि पनि सपार दिउन् भ्रष्ट भएको बुद्धिलाई चाहिँ उठाइदिउन् त्यति हामीले खोजेको हवस् डाक्टर साहब समय दिनुको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू